हो गया गाइस यार लाई पटक पटक। अब ब्लग न भनौ, आज के एउटा बलाकुसारी ब्लगमा यहाँलाई हार्दिक स्वागत छ। मेरो छोरो संसार अधिकारी कक्षा 5 मा पढ्ने गर्छन् र कक्षा 5 को मेरो प्यारो नेपाली किताबको नेपाली समाज एउटा कविता जुन देवी नेपाल सरले लेख्नु भएको छ, त्यो कविता अत्यन्त मर्माहित लाग्यो। त्यसैले हामी आज त्यो कविता पढ्दैछौँ। झुल्कियो घाम सुरुबो काम हाँसो छ ओठमा, झुल्कियो घाम सुरुबो काम हाँसो छ ओठमा, टाटनामा खसी गाई र बस्ती बस्दछन् गोठमा, छिमेकी काका लैबेरी भाका खुसीले गाउँछन्, छिमेकी काका लैबेरी भाका खुसीले गाउँछन्, कोइली पनि गाउँछु भने नजिक आउँछन्, हिमाल हाँस्छ बख्खु र दोचा लाउन पाएर, हिमाल हाँस्छ बख्खु र दोचा लाउन पाएर, पहाड बाँच्छ घलेक दौरा चौबन्दी लाएर, तराई लाउँछ सुन्दर फेता धोती र कछाड, तराई लाउँछ सुन्दर फेता धोती र कछाड, इन्द्रेणी जस्तै रङ्गिन हाम्रो नेपाली समाज, इन्द्रेणी जस्तै रङ्गिन हाम्रो नेपाली समाज, सबैका घर वर र पर परिवार एउटै हो, सबैको घर वर र पर परिवार एउटै हो, बाँडेर खाने काममा जाने दैनिकी सबैको, बारीका ताजा तरकारी साझा हातमा हात छन्, एउटाको दुःख अर्काले बुझ्छ काममा साथ छन्, मेलामा पर्म छिमेकी धर्म मन्त्र हो सबैको। पहिला हामी मेलामा पर्म अर्म पर्म गर्ने भन्ने हुन्छ, मेलामा पर्म छिमेकी धर्म मन्त्र हो सबैको, सुख वा दुःख अध्यारो मुख हुँदैन कसैको, जिउँदाको जन्ती मर्दाको मलामी बन्नु छ लौ आज, जिउँदाको जन्ती मर्दाको मलामी बन्नु छ लौ आज, जसले सुन्छन् चकित हुन्छन् नेपाली समाज, जसले सुन्छन् चकित हुन्छन् नेपाली समाज। आज संविधान दिवस, संविधानले नेपालीहरू सम्पूर्णको भावना बुझ्न सकेका छैन त्यो तपाईँहरूलाई मनन गर्नुहोस्। र आजको जुन यो देवी नेपाल सरले लेख्नुभएको, यो कविले लेख्नुभएको नेपाली समाज कविता अत्यन्त अहिलेको लागि पनि र पहिलादेखि नै हुँदै आएका मर्माहित भावहरूले भरिएको छ, यो कविताको सम्मानका साथ आजको यो भिडियो बनाएका छौँ। यहाँहरूलाई यो कविता कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहुन हार्दिक आभार, प्रतिक्रिया दिनुहुन म हार्दिक अनुरोध गर्दै यहाँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु।